नमस्कार, म चाहिँ सुलभ घिमिरे, डब्लुआरसी फर्स्ट इयर कम्प्युटर साइन्सै हो है। अब म पनि त्यस्तै थिएँ, अब साथीहरूसित त्यहीँ हलमा गइयो, धेरै कुरा बुझियो, अनि यहाँ अब आउनु पऱ्यो भनेर मैले चाहिँ फर्म चाहिँ ढिलै भरेको, ढिलै भरे पनि मैले कल गरेर सोद्धा हस् आउनुहोस् भन्नुभयो, त्यही भएर म यहाँ पनि आएँ होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि म चाहिँ हामी चाहिँ फर्स्ट इयरको स्टुडेन्टहरू फोर्थ इयरको दाइ दिदीहरूभन्दा चाहिँ एकदमै लक्की छौँ जस्तो लाग्छ है। अब तपाईँहरूले बल्ल अहिले आएर चाहिँ सिक्दै हुनुहुन्छ, हामीले चाहिँ अहिले फर्स्ट इयरमै एकदम राम्रो गाइडेन्स पाएका छौँ सरबाट। अब यही गाइडेन्सलाई हामीले राम्रोसित लाने हो भने अगाडि बढ्न सकिन्छ। मलाई खास पहिला लिनक्सको बारेमा, नेटवर्किङको बारेमा केही थोप्पो ज्ञानै थिएन क्या, अहिलेसम्म मैले केही गरेकै थिइनँ त्यसको बारेमा। साथीहरूले लिनक्स चलाएको देख्थेँ तर मैले हेर्ने मात्रै हो होइन। अब आज गएर मैले चाहिँ अरू साथीहरूले मैले सिकाउन सक्छु, कमसेकम अलिकति मैले यहाँ जति सिकेँ सिकाउन सक्छु भन्ने जस्तो चाहिँ सरले मलाई बनाउनु भएको छ, त्यसको लागि पनि सरलाई थ्याङ्क यू छ होइन। अनि सरले लिनक्स बाहेक यहाँ हामीलाई अरू मेटेरियलहरू पनि प्रोभाइड गर्नुभएको छ। अहिले मलाई प्रोग्रामिङ फिल्डमा जान इन्ट्रेस्ट छ भने सरले प्रोग्रामिङको मेटेरियल पनि प्रोभाइड गरिदिनु भएको छ। त्यस्तो चाहिँ अरू बुट क्याम्पमा चाहिँ हुन्न, अरू बुट क्याम्पमा चाहिँ हुने भनेको धेरै बुट क्याम्प त एटेन्ड भयो तर त्यो बुट क्याम्पमा गरेको मैले अहिलेसम्म केही राम्रोसित मैले त्यसलाई कन्टिन्यू गर्न पाएको छैन कि। उहाँ गयो बुट क्याम्पमा गयो, गएर इन्स्टलेसन भन्दा भन्दै एक दिनको बुट क्याम्पै भ्याइन्छ, त्यस्तो भयो, धेरै नै फिल भएको छ होला सबैलाई होइन। एक दिनको बुट क्याम्प भनेको इन्स्टलेसन हो, भोलिको भनेको एउटा पेपर प्रिन्ट गरेर दिने, यस्तो हुन्छ भाइहरू भने भ्याइयो। यो चाहिँ त्यस्तो छैन होइन, यहाँ चाहिँ हामीले 10 घन्टा जति, कहिले काहीँ 12 घन्टा भए पनि डेडिकेटेड ड्याप गरेका छौँ। अब यसको लागि चाहिँ अब यो हलहरू सबै व्यवस्थापन गरिदिने जेएमसीको सरहरूलाई पनि एकदमै धन्यवाद म भन्न चाहन्छु। यति नै हो, अनि दाईहरूलाई पनि धन्यवाद।